हिमाली आवाज। नमस्कार, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। म सोनाम याङजी शेर्पा। आदरणीय दर्शकबिन, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रत्येक बिहीबार यसै समयमा प्रसारण भइरहेको कार्यक्रम हिमाली आवाज लिएर आइपुगेका छौं। हिमाली आवाज कार्यक्रममा विशेष गरेर हामी हिमाली आदिवासीको सरोकारको विषयमा विशेष कुराकानी गर्नेछौं। त्यसैगरी नेपालको प्रमुख पर्यटकीय गन्तव्य पनि नेपालको हिमाली क्षेत्रमा रहेको हुनाले नेपालको पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर पनि विशेष कुराकानी गर्नेछौं। आदरणीय दर्शकबिन, विश्व महामारीको रूपमा फैलिएको नोभेल कोरोना भाइरसका कारण नेपालको पर्यटन क्षेत्रमा समेत प्रत्यक्ष असर परेको छ। नेपालको पर्यटन क्षेत्रसँग आबद्ध पर्यटन व्यवसायी र पर्यटन मजदुरहरूलाई पनि यसको प्रत्यक्ष असर परेको छ। तथापि कोभिड-19 ले लकडाउन सुरु भएको 2 वर्ष पूरा भइसक्दा समेत नेपाल सरकारको तर्फबाट आजसम्म पर्यटन क्षेत्रमा काम गर्ने मजदुर र पर्यटन व्यवसायको लागि सोचेको जस्तो राहत उपलब्ध गराउन सकेको छैन। यसै क्रममा नेपाल पर्वतारोहण संघ एनएमले नेपालको हिमाली क्षेत्रमा कार्य गर्ने मजदुरहरूको लागि जापानको दि निप्पोन फाउन्डेसनसँग सहकार्य गरेर एक विशेष कार्यक्रम आयोजना गर्दै राहत प्याकेजको घोषणा गरेको छ। जापानको दि निप्पोन फाउन्डेसन र नेपाल पर्वतारोहण संघले वितरण गर्न लागेको राहत प्याकेजको विषयमा विशेष जानकारी सहकर्मी डोल्मा शेर्पाबाट। चीनको युहान प्रान्तबाट सुरु भएको नोभल कोरोना भाइरसको असर नेपालमा समेत परेको छ। रेमिट्यान्स र कृषि पछिको अर्थको महत्वपूर्ण धरोहर पर्यटन क्षेत्र समेत यसबाट अछुतो रहन सकेन। यसले नेपालको पर्वतारोहण क्षेत्रमा कार्य गरेर दैनिकी चलाइरहेका आरोही, गाइड, सहयोगी गाइड, कुक, भरिया लगायतको रोजगारी खोसिएको छ। यसै विषयलाई मध्यनजर गरेर नेपाल पर्वतारोहण संघको पहल र जापानको द निप्पोन फाउन्डेसनको सहयोगमा राहत प्याकेजको वितरण गर्ने घोषणा गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले मगरको प्रमुख आतिथ्यमा आयोजना गरिएको कार्यक्रममा उक्त प्याकेजको घोषणा गरेको थियो। पर्वतीय पर्यटन क्षेत्रका मजदुरलाई जापानको द निप्पोन फाउन्डेसनले 2 करोड 50 लाख रुपियाँ बराबरको आर्थिक सहयोग र नेपाल पर्वतारोहण संघले पनि केही रकम थप गरी 3000 पर्वतीय पर्यटनका मजदुरलाई वितरण गर्ने भएको छ। कार्यक्रममा बोल्नुहुँदै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आलेले राजस्वको 10% मजदुरका लागि छुट्याउन कुनै समस्या नभएको भन्दै त्यसका लागि आफूले पहल गर्ने बताउनुभयो। तपाईहरुले गर्दाखेरि देश आज चिनिएको छ। तपाईहरुको 10% रोयल्टीबाट 10% वेलफेयरलाई छुट्याउनको लागि किन राज्यले कन्जुसाइ गर्यो त? त्यसको लागि म एकदम गम्भीर छु। तपाईहरु आउनुस्, छलफल गरौं। मिल्न सक्ने कुरामा 1 इन्ची बाँकी रहँदैन। तपाईहरु धन्यवादको पात्र हुनुहुन्छ। यत्रो आफ्नो ज्यानलाई दाउमा लगाएर तपाईहरुले हिमालमा चढ्नुहुन्छ। जुनसुकै बेला पनि दुर्घटना हुन सक्ने सम्भावना छ। त्यसको बावजुद पनि राज्यलाई चिनाउने जुन तपाईहरुले साहसिक कार्य गर्नुभएको छ, त्यसको जति प्रशंसा गरे पनि त्यो कमै हुन्छ। नेपाल पर्वतारोहण संघका अध्यक्ष सन्तवीर लामाले नेपालमा रहेका 6000 मिटर भन्दा अग्ला पिकहरूलाई प्रवर्धन गर्नुपर्ने र हिमाल आरोहणबाट संकलन हुने राजस्वबाट 10% मजदुरका लागि कल्याणकारी कोष बनाउनु पर्ने बताउनुभयो। आरोहीहरूले अहिलेसम्म माग गरिरहेको आरोहीहरूको वेलफेयर फन्ड, मैले विगतमा पनि यही वीर आरोहीहरूले सगरमाथादेखि सानो सानो हिमालसम्मको रोयल्टी उठाउने काम उहाँहरूकै योगदानको कारणले उठाएको। रोयल्टीबाट कमसेकम 10% चाहिँ राज्यकै इनिसिएसनमा एउटा वेलफेयर फन्डलाई जुन बास्केट फन्डको रूपमा क्रिएट गरिदिनु हुनको म अनुरोध गर्न चाहन्छु। र आजै म पर्वतारोहण संघ पनि निप्पोन फाउन्डेसनको सहयोगमा आएको फन्डलाई केही न केही चाहिँ म आरोहीहरूको वेलफेयरको लागि संस्थागत गरेर यो संघबाट बाहिरिन चाहन्छु। संघले वितरण गर्न लागेको राहत प्याकेज हिमालमा श्रीमान गुमाएका महिला, एकल महिला आरोही, रोजगार गुमाएका आरोही र
आरोहणका क्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष प्राथमिकतामा राखेर वितरण गर्न लागेको उपाध्यक्ष माया शेर्पाले जानकारी दिनुभयो। महिलाहरू चाहिँ कस्तो हुनुपर्छ, आरोही हुनु पर्यो अथवा चाहिँ उहाँहरूको हस्बेन्डहरू जुन आरोहणमा गएको टाइममा चाहिँ त्यो आरोहणमा गएको बेलामा चाहिँ एक्सिडेन्ट भएर के गरी उहाँहरूले चाहिँ ज्यान गुमाउनु भएको छ भने होइन, त्यस्तो किसिमको महिलाहरूलाई चाहिँ हामीले प्रायोरिटी दिएको हो होइन। र धेरै त राहत नपुग्ला तर पनि अब केही मात्र हामीले गर्न सक्ने कति गर्न सक्छौँ होइन। अब हामी यो कोसिस भनेको अहिलेको होइन, यो 2-3 इयर्स नै भइसक्यो हामीले यस्तो राहत वितरण गर्ने भनेर त हामीले 2-3 इयर्सदेखि नै स्टार्ट गरेको होइन। बल्ल बल्ल चाहिँ निपन फाउन्डेसनसँग चाहिँ हाम्रो यो सहकार्यमा चाहिँ अहिले हामीले केही मात्र थोरै होइन, अब यसले त अब लाइफ टाइम नै पुग्छ भन्ने राहत हुन्छ भन्ने छैन, तर पनि केही अब थोरै होइन गर्न सक्छौँ, के हामीले जति गर्न सक्छौँ त्यति चाहिँ केही होला भन्ने चाहिँ हाम्रो आशा छ। हामीले त सकेसम्म धेरैभन्दा धेरै राहत दिने र धेरैभन्दा धेरैलाई समेट्ने भन्ने हाम्रो इच्छा थियो होइन। तर इच्छा हुँदा हुँदा पनि हाम्रो जति पनि डोनेसन आएको छ त्यसले चाहिँ धेरैलाई समेट्न नसक्ने र एकदमै आवश्यकता परे जसलाई चाहिँ एकदमै गाह्रो परेको छ, जसलाई चाहिँ एकदमै आवश्यक छ उहाँहरूलाई मात्रै हामीले सेलेक्सन गरेर चाहिँ हामीले हाम्रो एउटा क्राइटेरिया छ होइन, त्यो क्राइटेरिया मिट गरेर चाहिँ उहाँहरू सेलेक्ट भएर चाहिँ उहाँहरूलाई हामीले केही मात्र राहत दिने भनेर चाहिँ अहिले छलफल भएको हो र डिसिजन पनि त्यही भएको छ होइन। अब हामीले अब सक्छु भनेर सके भए होइन, हामीले सबैलाई समेटेर अझ योभन्दा धेरै दिन सकेको भए राम्रो हुन्थ्यो होइन। नेपाल पर्वतारोहण संघका महासचिव कुलबहादुर गुरुङले महामारी र प्राकृतिक विपत्तिका कारण आउने समस्याबाट पर्वतारोहण क्षेत्रको मजदुरलाई यस क्षेत्रमा निरन्तरता दिनका लागि नेपाल सरकारले पर्यटनमा दीर्घकालीन योजनाहरू लिएर आउनुपर्ने बताउनुभयो। 2020 को 25 मार्चबाट लकडाउन सुरु भयो। त्यसपश्चात हामीले एउटा सर्वे गऱ्यौँ, लगभग 1,25,000 जति प्रत्यक्ष रूपमा चाहिँ नि पर्वतीय पर्यटनमा काम गर्ने मजदुर साथीहरूको हामी क्लाइम्बर भन्छौँ है अथवा वर्कर भन्छौँ, यो भित्रका गाइड, पोर्टर, कुक, किचन बोय, क्लाइम्बर सब चाहिँ एफेक्ट भएको पाछौँ। त्यो चाहिँ उहाँहरूको फ्यामिली सहितको गर्दाखेरि एउटा सामान्य एउटा सर्वेले गर्दाखेरि चाहिँ यतिखेर उहाँहरू बेरोजगारीदेखि लिएर सर्भाइभ गर्नु पनि गाह्रो भएको छ। त्यो मानेमा सरकारलाई हामीले एनएमएलाई एउटा सस्टेनेबल प्रोग्रामहरू अलरेडी भइदियो भने सरकारले के गर्नुपर्छ भने सधैँ यो राहत अथवा विदेशी दात्री निकायहरूसँग हामी भर पर्नु पर्दैन भनेर हामीले लागिपरिरहेछौँ। उदाहरणको लागि अहिले एनएमएले 27वटा ट्रेकिङ पिकहरू अथवा पिकहरू 5,850 मिटरभन्दा माथि 6,500 मिटरभन्दा मुनिका पिकहरू 27वटा पिक व्यवस्थापन गरिरहेछौँ भने त्यो पिक उठेको रोयल्टीको 25% स्थानीय सरकारलाई, 25% प्रदेश सरकारलाई र 5% नेपाल माउन्टेन एकाडेमीलाई गएर 45% मात्र छ। ट्रेनिङ र प्रशासनिक खर्चमा चाहिँ गाह्रो छ। हामीले 213वटा चाहिँ नि अनक्लाइम पिक चाहिँ हामीले माग गरेका छौँ। त्यो सरकारले दियो भने हाम्रो पनि अलिकति रिसोर्स बढ्ने भए र नेपाल सरकार र विशेष गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्यटन विभागले उठाएको हिमालहरूको रोयल्टी र एनएमएले उठाएको रोयल्टीको टोटलमै 10% चाहिँ यो आरोही कल्याणकारी कोषमा राखिदियो भने यस्तो पेन्डेमिकको टाइममा सर्टेन एमाउन्ट चाहिँ वेलफेयरको रूपमा र राहतको लागि चाहिँ एउटा सर्भाइभिङ प्याकेज रूपमा लाउन मिल्छ भनेका छौँ भने अफ सिजनको बेलामा यसको साथै यस्तो पेन्डेमिकको टाइममा चाहिँ नेपालमा 7वटा प्रदेशमा हामीसँग रहेका आरोहीहरूलाई चाहिँ म्यान पावर स्किल चाहिँ नि उनीहरूलाई सेयरिङ गर्ने चाहिँ कामहरू दियो भने सेमी भोलिन्टियर नै किन नहोस्। उदाहरणको लागि हामी 4,000 रुपियाँ उहाँलाई पेमेन्ट गर्छौँ भने 2,000 रुपियाँ दिएर उहाँलाई इन्गेज गराउन सक्यो भने सर्भाइभ हुने प्याकेज हुन्छ। यस्ता खालको प्याकेजहरू प्रोग्रामहरू ट्रेनिङमा हाम्रो गाइड, हाम्रो इन्स्ट्रक्टरहरू अथवा हाम्रो क्लाइम्बरहरू युज गर्ने र अफ सिजनको टाइममा चाहिँ यस्ता खालको चाहिँ सेमी भोलिन्टियर कामहरू दिनुपर्ने सरकारले प्याकेज ल्याउनु जरुरी छ। र यस्तो पेन्डेमिकको टाइममा सरकारले चाहिँ सफ्ट लोनको कार्यक्रम चाहिँ ल्याइदियो भने हाम्रा आरोहीहरू बाँच्छ, अब सर्भाइभ हुन सजिलो हुन्छ। अब यो व्यवसायको कुरा त गर्न बाँकी नै छ। अहिले तत्काल हामीले अहिले आरोहीको कुरा गरेर यो यस्ता किसिमका प्याकेज प्रोग्राम चाहिँ सरकारले ल्याउनुपर्छ भनेर लबिङ गरिरहेछौँ। अहिले भर्खरै मन्त्रीमण्डल चेन्ज हुँदै गर्दा अहिलेको भर्खर पर्यटन मन्त्रीजी पनि अत्यन्त पोजिटिभ हुनुहुन्छ। योभन्दा पहिलाका मन्त्रीमण्डलले पनि नगरेको त होइन, तर के गरिदियो भने एनएमएले उठाइरहेको रोलले चाहिँ फेरि प्रदेश सरकारतिर स्थानीय सरकार जाने गर्दा हामीसँग लिमिटेड मात्र सोर्स भएको कारणले गर्दा ट्रेनिङमा ह्याम्पर पुगेको, हाम्रा गाइडहरूको वेलफेयरमा काम गर्न नसकेको, विशेष गरी आरोहणको क्रममा दिवंगत भएका आरोहीका बालबच्चालाई उहाँहरूलाई हामीले मन्थली चाहिँ मासिक रूपमा 6,000 रुपियाँ दिने गर्थ्यौँ। त्यो पैसा समेत रोकिएको अवस्था छ। त्यस कारण यो चाहिँ सरकारको गम्भीर रूपमा ध्यानाकर्षण हामीले गराएका छौँ। मलाई लाग्छ उहाँहरूले राम्रो पोजिटिभली रेस्पोन्स गर्नुहुन्छ होला। राहत वितरण नेपाल पर्वतारोहण संघबाट लिएको रातो, कालो र नीलो बुक होल्डरलाई आवश्यकता अनुसार वितरण गरिने सचिव टीका गुरुङले जानकारी दिनुभयो। नेपाल पर्वतारोहण संघको चाहिँ हामीले चाहिँ छुट्याउने क्याटेगोरी भने चाहिँ बुक होल्डर भनौँ। तपाईँ जुन त्यो बुक बिना तपाईँ चाहिँ नि पर्यटन विभाग एनएमएमा पनि त्यो पर्मिट इस्यु गर्नु पाउँदैन र हिमाल चढ्नै पाउँदैन हेर्नुहोस्। र त्यो बुकको आधारमा तपाईँ चाहिँ नि ब्ल्याक बुक, ब्लू बुक, रेड बुक
गरी तपाईँ चाहिँ लगभग 11,400 लगभग तपाईँ चाहिँ त्यो बुकहरू हामी कहाँ छ र त्यो डिटेल हामीले पढाएपछि पछाडि त्यसो भए ल चाहिँ अहिले हामी लगभग 3,000 बराबरको चाहिँ अब हामी चाहिँ सपोर्ट गर्छौँ अब भन्ने कुरा आएपछि पछाडि चाहिँ त्यसैको अब रहेर हामीले चाहिँ अब यसमा चाहिँ राहत वितरण गर्ने क्रममा चाहिँ अवश्य पनि अलिक गाह्रो छ तपाईँ गाह्रो चाहिँ अब धेरै लगभग चाहिँ 11,000 लगभग साथीहरूलाई तपाईँ चाहिँ राहत वितरण गर्नु भनेको तपाईँ चाहिँ हामी कहाँ चाहिँ नि अब फन्ड चाहिँ 3,000 बराबरको आएको छ तपाईँको यसलाई चाहिँ तपाईँ चाहिँ सबै साथीहरू चाहिँ के छ भने चाहिँ अब कतिपय चाहिँ साथीहरू तपाईँ चाहिँ अब क्षेत्रबाट विस्थापित भइसकेको छ र जो साथीहरू तपाईँ चाहिँ कन्टिन्यू हिमाल चढेर उहाँहरू आफ्नै सस्टेन भइसकेको छ जसको घर छ जसको जग्गा छ जसको तपाईँ चाहिँ ट्रेकिङ कम्पनीहरू छ जसको तपाईँ चाहिँ आय स्रोत छ जसको तपाईँ चाहिँ नि अब चाहिँ हिमालबाटै तपाईँ धेरै अथवा आम्दानी गरेर चाहिँ नि उहाँहरू सर्भाइभ छ उहाँहरूलाई चाहिँ हामी चाहिँ अब जस त्यो क्याटेगोरी छुट्याएर तपाईँले फर्म फिलअप गरेको छौँ र तपाईँ चाहिँ घर अथवा जग्गा अथवा चाहिँ अब एजेन्सी अथवा चाहिँ नि सस्टेन होइन त्यो खालको चाहिँ नि अब सबै त्यो फर्म फिलअप गरेर पछाडि चाहिँ त्यसपछि हामी त्यो छुट्याउँछौँ र यसमा विशेष गरी हाम्रो प्रायोरिटी भने चाहिँ अब कन्टिन्यू तपाईँ चाहिँ 5-10 वर्षभन्दा अथवा 15-20 वर्षभन्दा अगाडि चाहिँ विशेष पेसेवर आरोही र जो अलिकति चाहिँ अब काम बिना तपाईँ चाहिँ अलिकति चाहिँ समस्या हुन्छ परिवार पाल्न पनि गाह्रो हुन्छ अझ तपाईँ चाहिँ हिमालमा तपाईँ चाहिँ दिवगत भएको आरोग्यको तपाईँ चाहिँ परिवार र जो अपाङ्गा जो तपाईँ चाहिँ एउटा भनौँ एउटा डिसेबलहरू तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ बढी प्रायोरिटी जो ज्येष्ठ तपाईँ चाहिँ आरोहरू उहाँलाई त क्याटेगोरी छुट्याइसकेपछि चाहिँ अब अहिले हामीले चाहिँ अन्य स्रोतहरू जुटाएर तपाईँ लगभग तपाईँ 4,000 जनालाई चाहिँ हामी चाहिँ आएर त्यो राहत वितरण गर्न सकिन्छ भन्ने चाहिँ हामीले चाहिँ अब अनुमान गरेको छौँ र हामी फाइनली तपाईँ चाहिँ नि अब जति सकिन्छ यसमा तपाईँ चाहिँ त्यो साथीहरूको चाहिँ सेन्टर पारेर तपाईँको बौद्धमा कपनमा तपाईँ चाहिँ ठमेलमा तपाईँ यहाँ चाहिँ के अरे लाजिमबाडमा त्यो कति ठाउँ तपाईँ चाहिँ गर्न सकिन्छ एकदम सहज तरिकाले तपाईँ चाहिँ नि कमसेकम एउटा परिवारलाई चाहिँ अब लगभग चाहिँ अब आधा महिना 1 महिना चाहिँ पुग्ने गरी चाहिँ तपाईँ चाहिँ अब चामल राम्रै चामल दाल तपाईँ चाहिँ नुन तेल अब चिनी त्यसै गरी तपाईँ चाहिँ अलिकति भनौँ न चाहिँ एकदम राम्रै क्वालिटीको तपाईँ चाहिँ साथीहरूलाई तपाईँ चाहिँ केही दिन भए पनि परिवारलाई त्यो सर्भाइभ भन्ने हिसाबले र हामीले अनुमान गरेको तपाईँ चाहिँ लगभग तपाईँ चाहिँ एउटा 18-20 हजार को जतिलाई तपाईँ चाहिँ नि त्यो प्रत्यक्ष प्रभाव चाहिँ एउटा चाहिँ फाइदा पुग्छ कि भन्ने हामी अनुमान गरेछौँ एउटा आरोही साथी तपाईँ चाहिँ त्यो चिज लिएर गएपछि उहाँको तपाईँ चाहिँ 4 जना 5 जना 2 जना 3 जना परिवार हुन्छ नि तपाईँको र त्यसमा तपाईँ चाहिँ केही दिन भए पनि अलिकति सहज हुन्छ भन्ने हिसाबले चाहिँ यो प्रयत्न गरेका छौँ र यो सक्सेसफुल हुने बित्तिकै फेरि तपाईँको चाहिँ अब चाहिँ कमिङ प्रोग्रामहरू पनि अझ तपाईँ चाहिँ नि फेरि चाहिँ अब यसलाई चाहिँ राम्रो हुने बित्तिकै फेरि अब अन्य फेरि चाहिँ विभिन्न ठाउँहरूमा दार्जिलिङ निगमबाट सहयोग मागेर चाहिँ हामी चाहिँ अब कसरी हुन्छ यसलाई कन्टिन्यू दिने हिसाबमा चाहिँ अब पहल चाहिँ गर्नेछौँ। कोरोना भाइरसले असर पारेको पर्यटन मजदुरहरूका लागि राहत प्याकेज आउनु सकारात्मक पक्ष रहेको र यसलाई विशेष प्रभावित मजदुरहरूलाई पुर्याउनु पर्ने नेपाल राष्ट्रिय पर्वतारोहण प्रदर्शक संघका महासचिव छिरिङ जाङबु शेर्पाले बताउनुभयो। राहतको प्रोग्राम यो एउटा एकदम राम्रो कुरा हो। खासै अब हाम्रो नेपालमा पर्वतारोहणहरू भयो, यो पर्यटन क्षेत्रमा काम गर्ने व्यक्तिहरू भयो, जो मजदुरहरू धेरै मारमा त परेको छ विगत यो कोभिडले गर्दाखेरि, यो एकदम राम्रो कुरा हो। अब यसलाई चाहिँ विशेष गरेर कुन तहमा बाँडफाँड गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूको टेक्निकल उसको ठुलो भूमिका हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सबैजनालाई राहत चाहिन्छ भन्ने पनि एक त नहुन सक्ला, कुनै विशेष गरेर चाहिँ अलिकति यो क्षेत्रमा चाहिँ अलिकति कामको पहुँचबाट अलिकति टाढो भएकोहरू, जस्तै अब सबैजना चाहिँ के हुन्छ भन्दाखेरि सबैजनालाई कामै नपाउने भन्ने त हुँदैन, कुनै काम गरिरहेछ, तिनीहरूलाई चाहिँ विशेष गरेर चाहिँ कामबाट वञ्चित भएकोहरू विगत 2 वर्षदेखि काममा तिनीहरू काम नपाइरहेको व्यक्तिहरूलाई चाहिँ विशेष ध्यान दियो भने चाहिँ तिनीहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ, त्यो एकदम राम्रो कुरा पनि हो, तिनीहरूलाई चाहिँ पुग्नुपर्छ भन्ने कुरा। संघले गरेको यस्तो कार्यक्रमले पर्यटन मजदुरहरूका लागि केही हदसम्म राहत पाउने अपेक्षा गरेको नेपाल पर्यटन श्रमिक संघका अध्यक्ष कपिल पाण्डेले बताउनुभयो। फेरि लकडाउन हुने अवस्था आयो भने त अब त मजदुर हाम्रा आरोहीहरूको अवस्था त के होला तपाईँ नै कल्पना गर्नुहोस्। राज्यले थेक्न नसक्ने अवस्था हुनसक्छ। त्यो कारणले गर्दा हामीले चाहिँ के भनेका छौँ भने राज्यलाई बारम्बार पर्यटन बोर्डलाई होस्, पर्यटन मन्त्रालयलाई होस्, विभागलाई होस्, हामीले बारम्बार के भनेका छौँ भने हामीलाई एटलिस्ट 3 वर्षलाई पुग्ने एउटा चाहिँ लोनको व्यवस्था गरिदेऊ। हामी कमाउनु सक्ने भएपछि कमाएर तिर्छौँ, कमाएर तिर्न सक्ने अवस्था हुँदा फेरि हामी तिर्छौँ भनेर हामीले चाहिँ विभिन्न समयमा लगभग 2 वर्षदेखि 20औं पटक हामी मन्त्रालय धायौँ।
30औं पटक बोर्डमा गयौँ, बोर्डमा ठुल्ठुला आन्दोलनहरू भयो यसकै लागि, ती आन्दोलनहरू पनि बिस्तार सेलाउँदै गए। त्यो हिसाबले मैले के भनिरहेको छु राज्यलाई, अहिले पनि पर्यटन मन्त्रीले यहाँ केही चिज त बोलेर जानुभयो आज पनि, मौद्रिक नीतिमा होस्, राज्यका पोलिसीमा होस्, अरू केही नभए पनि पर्यटन क्षेत्रमा काम गर्ने मजदुरलाई एटलिस्ट 15 लाख बराबरको सहुलियत, ऋण सहुलियत चाहिँ उसले कमाएर तिर्न सक्ने अवस्थामा 1%, 2% ब्याजमा, तपाईँको 3% ब्याजमा उसले चाहिँ लोनको व्यवस्थापन भयो भने एटलिस्ट ऊ 3 वर्ष चाहिँ थेक्न सकोस्। 3 वर्ष चाहिँ उसलाई तपाईँको चाहिँ पर्यटनले यो लोनले चाहिँ थेक्न सक्ने अवस्था भयो भने त्यसपछि उसको पर्यटन रिभाइभ भएपछि त उसले कमाएर तिर्न सक्छ भन्ने मेरो मान्यता आजका मितिसम्म के छ भने राज्यले एटलिस्ट 15 लाख चाहिँ लोनको व्यवस्थापन गरिदियोस्। जो पर्यटन क्षेत्रमा काम गर्ने एक्चुअल मजदुरहरू छन्, जो एक्चुअल तपाईँको चाहिँ पर्यटन श्रमिकहरू छन्, तिनको मलाम लाग्ने सबैभन्दा राम्रो उपाय भनेको उहाँहरूलाई लोनको व्यवस्थापन, ऋण सहुलियत, ऋणकै व्यवस्थापनै सबभन्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। नेपालको पर्यटन क्षेत्रको लागि आजको दिनसम्म आइपुग्दा समेत पर्यटनहरूको हितका लागि दीर्घकालीन कार्यक्रमको आयोजना गर्न नसक्नु दुःखद पक्ष हो। यसका लागि नेपाल सरकार, सम्बन्धित सरोकारवाला संघ संस्था र यस क्षेत्रको व्यवसायी मजदुर एकजुट भएर अघि बढ्नुपर्ने आजको आवश्यकता रहेको छ। क्यामेरामा तेज किरातीको साथमा डोल्मा शेर्पा, काठमाडौँ। हिमाली आवाज। आदरणीय दर्शकबिन, आज विशेष गरेर नेपाल पर्वतारोहण संघ एनएमले घोषणा गरेको राहत प्याकेजको विषयमा विशेष जानकारी यस कार्यक्रममा राख्यौं। आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रमप्रति सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने यहाँहरूले indigenousetelevision@gmail.com र इन्डिजिनियस टेलिभिजनको अफिसियल नम्बरमा फोन गरेर पनि सल्लाह र सुझाव दिन सक्नुहुनेछ। यहाँहरूको सुविधाको लागि हामीले यो कार्यक्रम इन्डिजिनियस टेलिभिजनको अफिसियल युट्युब र इन्डिजिनियस टेलिभिजनको मोबाइल एपमा पनि राखेका छौं। आगामी साता यसरी नै हिमाली आदिवासीहरूको सरोकार र नेपालको पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर विशेष कार्यक्रम लिएर आउने जमर्को गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सोनम याङजी शेर्पा पनि बिदा हुन चाहन्छु। हस्त तुचिसे। हिमाली आवाज।